नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भन्ने सर्च गर्नुहोला र हाम्रो भिडियो हेर्नुहोला। आफूलाई चाहिए जति ज्ञान तपाईहरुले त्यहाँबाट लिन सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को साइन्स विषयको चाहिँ यो जुन फिजिक्स पर्सनमा फोर्स भन्ने च्याप्टर छ, त्यो फोर्स भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लम्सहरू गराउन गइरहेको छु। यो भन्दा अगाडि मैले न्युमेरिकल प्रब्लमको दुईटा भिडियो बनाएर हालिसकेको छु। यो चाहिँ मेरो तेस्रो न्युमेरिकल भिडियो हो, पार्ट 3 हो र मैले चाहिँ एक्जाममा जुन एसईको एक्जाममा सोधेका क्वेशन्सहरू छन्, ती क्वेशनहरूलाई कलेक्सन गरेर त्यस्तै सोध्न सक्ने खालका क्वेशन्सहरूलाई पनि कलेक्सन गरेर यहाँ राखेको छु। यो न्युमेरिकल प्रब्लम्सहरूमा तपाईहरुले एकदम ध्यान दिएर यो प्रब्लम्सहरू हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ है यो। ल सो क्वेशन नम्बर 1 छ आजको हाम्रो, सुरु हेर्नुस्। द एक्सिलरेसन ड्यू टु ग्राभिटी एट अ प्लेन अन द सर्फेस अफ द अर्थ इज यति। एक्सिलरेसन ड्यू टु ग्राभिटी दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अर्थको मास निकाल्नु भनेको छ र रेडियस अफ अर्थ हामीलाई दिएको छ 6400 किलोमिटर हो। ल त्यसो भए अब यो गरौँ। यार पहिला गिवन कुराहरू लेखौँ है त। एक्सिलरेसन ड्यू टु ग्राभिटी कति छ? एक्सिलरेसन ड्यू टु ग्राभिटी जी को भ्यालु छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अर्थको रेडियस कति छ? 6400 किलोमिटर। अब यसलाई तपाईहरुले मिटरमा लग्न सक्नुहुन्छ। 6400 इन्टु किलोमिटर र मिटरमा लग्न 10⁻³ ले मल्टिप्लाई गर्नु पर्यो। भन्नुको मतलब 1000 ले मल्टिप्लाई गर्नु पर्यो हो। भनेपछि 6.4 इन्टु 10⁻³ कति आउँछ त? 6 मिटर आउँछ। तपाईहरुलाई यो क्याल्कुलेसन गर्न आउँदैन भने हेर्नुस्, यहाँ तीनटा छ यो पोइन्ट 1 2 3 यहाँ आउँदा 10⁻³ हुन्छ है। ल सो 10⁻³ र 10⁻³ 10⁻6 भएको हो। अब मास अफ अर्थ निकालौँ। मास अफ अर्थ इक्वल्स टु वाट, यो हामीलाई सोधेको छ हो। भन्छ एकदम सिम्पल फर्मुला वी नो। हामीलाई के थाहा छ? एक्सिलरेसन ड्यू टु ग्राभिटी जी को फर्मुला हो gm बाई रेडियसको स्क्वायर हो। ल अब हामीलाई निकाल्नु पर्ने छ के त? मास निकाल्नु पर्ने छ। सो तपाईहरु पहिला भ्यालु नै हाल्नुस्। 9.8 इज इक्वल टु जी को भ्यालु 6.67 इन्टु 10⁻−11 इन्टु मास कति छ थाहा छैन। रेडियस कति छ? अर्थको रेडियस 6.4 इन्टु 10⁻6 को स्क्वायर। ल भनेपछि 9.8 इन्टु 6.4 इन्टु 10⁻6 को स्क्वायर बाई 6.67 इन्टु 10⁻−11 इक्वल टु यम भयो है। सो तपाईले यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ। कति आउँछ भने यो 401.408 इन्टु 10⁻12 प्लस 11, यो -11 माथि त प्लस 11 हुन्छ। सो 23 आउँछ डिवाइडेड बाई 6.67 इक्वल टु यम हुन्छ। भनेपछि तपाईले क्याल्कुलेटरमा थिच्नुस्, यसको भ्यालु आउँछ चाहिँ 60.18 इन्टु 10⁻23 केजी। भनेपछि लेख्न सक्नुहुन्छ हेन्स मास अफ अर्थ इज 60.18 इन्टु 10⁻23 केजी। अझै तपाईले यसलाई सिम्प्लिफिकेसन गर्नुभयो भने 6.018 इन्टु 10⁻24 केजी आउँछ है। ल यो चाहिँ अर्थको मास भयो। हामीले पढेको पनि यही थियो, 6 इन्टु 10⁻24 केजी अर्थको मास हुन्छ। यहाँ 0.018 आउँछ हैन, यो चाहिँ एक्चुअल डाटा हो। अब अर्कोमा जाउँ। क्वेशन नम्बर 12 मा व्हाट विल ह्यापन to the gravitational force of attraction between any two bodies if their masses are tripled
एन्ड डिस्टेन्स बिट्विन देम इज मेड 4 टाइम्स मोर भनेको छ। अब हेर्नुहोस् ग्राभिटेसनल फोर्स चाहिँ कति हुन्छ कुनै पनि दुईटा बडीको, कतिखेर त मास चाहिँ 3 गुणा भयो अरे, मास चाहिँ के भयो अरे ट्रिपल भयो, 3 गुणा भयो भने, र डिस्टेन्स चाहिँ 4 गुणाले बढ्यो भने, 4 टाइम्सले चाहिँ तिनीहरू बिचको डिस्टेन्स बढ्यो भने ग्राभिटेसनल फोर्स चाहिँ कति हुन्छ भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ है। ल त्यसो भए यो क्वेसन हेरौँ। मास बढेको छ 3 गुणा हो, मास अफ द बडी चाहिँ सुरुमा कति हुन्छ यम हुन्छ, पछि ट्रिपल भयो, एउटा बडीको मास m1 हुन्छ, अर्को बडीको मास m2 हुन्छ। मास अफ वान बडी लेखौँ, एउटा बडीको मास हुन्छ m1, अर्को बडीको मास हुन्छ m2 हो। अनि तिनीहरूको डिस्टेन्स कति हुन्छ, डिस्टेन्स बिट्विन टु बडिज यो चाहिँ d हुन्छ। अब अर्को कन्डिसनमा के भनेको छ त, मास ट्रिपल हुँदाखेरि भन्छ मास 3 गुणा बढ्यो, मास अफ वान बडी भनेको कति हुन्छ त 3 गुणा बढ्दाखेरि 3m1 हुन्छ, मास अफ अनदर बडी यो पनि 3 गुणा बढेको 3m2 हुन्छ, र डिस्टेन्स बिट्विन देम चाहिँ 4 टाइम्सले बढेको छ। सो डिस्टेन्स कति हुन्छ त 4d हुन्छ हो। अब हेर्नुहोस् यतिखेर एउटा फोर्स आउँछ, यतिखेर एउटा फोर्स आउँछ, यसलाई एफ ड्यास भनिन्छ हैन। मैले एफ ड्यास माने, दुईटा कन्डिसन दिएको छ, यो फर्स्ट कन्डिसन यो सेकेन्ड कन्डिसन। त फर्स्ट कन्डिसन अनुसार फोर्सको भ्यालु कति हुन्छ त भन्दा सोलुसन फर्स्ट कन्डिसनमा हेरौँ। According to Newton's law of gravitation, force of attraction between two bodies F इक्वल्स टु कति हुन्छ gm1 m2 बाई d स्क्वायर हुन्छ फर्स्ट कन्डिसनमा हो। अब सेकेन्ड कन्डिसनमा के हुन्छ त, यही फोर्सको फर्मुला हुन्छ g, m1 कति छ 3m1, m2 कति छ 3m2 छ, यहाँ हेर्नुहोस् डिस्टेन्स 4d छ हो। सो बाई 4d को स्क्वायर गर्ने हो भने फोर्स कति आउँछ 3 3 जा 9 टाइम्स g m1 m2 बाई 4d स्क्वायर हुन्छ हो, सरी 16d स्क्वायर हुन्छ, 4 को स्क्वायर 16 हुन्छ। सो 16d स्क्वायर भनेपछि अब यसलाई म अटेन यतापट्टि लेख्छु, हेर्नुहोस् यो चाहिँ एफ ड्यास हो है, एफ ड्यास। त एफ ड्यासको भ्यालु कति आउँछ 9/16 टाइम्स, अब यति जुन भ्यालु छ gm1 m2 बाई d स्क्वायर, यो भनेको कति हो एफ हो कि होइन हो। ल यो भनेको एफ हो भनेपछि फोर्स अफ ग्राभिटेसन कति गुणाले बढ्ने रहेछ त 9/16 टाइम्सले बढ्ने रहेछ अथवा चेन्ज हुने रहेछ भनौँ है। 9/16 टाइम्स चाहिँ के हुन्छ चेन्ज हुन्छ। सो लेख्न सक्नुहुन्छ हेन्स when mass of each body is tripled and distance between them is made 4 times more, gravitational
force will change by 9/16 टाइम्स। ग्राभिटेसनल फोर्स चाहिँ 9/16 टाइम्सले चेन्ज हुन्छ। यो चाहिँ भयो हाम्रो एन्सर। ठिक छ ल। अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 13 मा हेरौँ। What will happen to the gravitational force of attraction between any two bodies if the mass of one of the body is double भनेको छ। भनेको मतलब एउटा अब्जेक्टको जुन मास छ, एउटा बडी चाहिँ मास चाहिँ के भयो, एउटा बडीको मास चाहिँ डबल भयो भने ग्राभिटेसनल फोर्स चाहिँ कति गुणाले चेन्ज हुन्छ अथवा ग्राभिटेसनल फोर्सलाई के हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। भने डाइरेक्टली म लेख्दैछु। फ्रम न्युटन्स law of gravitation, the force of attraction between any two bodies of masses m1 and m2 separated at a distance of d is कति हुन्छ त, f भनेको gm1 m2 by d स्क्वायर हुन्छ हो। अब मास चाहिँ के भएको छ, कुनै एउटा बडीको मास चाहिँ डबल भएको छ है। मास अफ वान अफ द बडिज इज डबल, कुनै एउटा बडीको मास चाहिँ डबल भएको छ भनेपछि सेकेन्ड कन्डिसनले के भनिरहेको छ भन्दाखेरि, अर्को कन्डिसनले मास अफ वान बडी चाहिँ कति हुन्छ त, डबल हुन्छ, 2m1 हुन्छ। तर अर्को बडीको मास चाहिँ डबल हुँदैन, एउटा मात्रै बडीको मास डबल हुन्छ भनेर क्वेसनमा भनेको भएर मास अफ अनदर बडी चाहिँ m2 नै हुन्छ र तिनीहरूको बिचको डिस्टेन्स पनि d नै हुन्छ। डिस्टेन्स बिट्विन देम पनि यो चेन्ज हुँदैन, यो d नै हुन्छ। भने यतिखेर फोर्स अफ ग्राभिटेसन कति हुन्छ त, फोर्स अफ ग्राभिटेसन अथवा ग्राभिटेसनल फोर्स अथवा फोर्स अफ एट्र्याक्सन जे लेख्नुहोस्, यो भनेको फर्मुला हो g इन्टु m1 इन्टु m2 बाई d स्क्वायर हो। अब यो जुन मास छ 2 टाइम्स बढेको छ, त्यही भएर 2m1 हुन्छ इन्टु m2 बाई d स्क्वायर हुन्छ। यसलाई f ड्यास मानौँ है त। सो f ड्यासको भ्यालु कति आउँछ त, 2 टाइम्स gm1 m2 बाई d स्क्वायर आउँछ। f ड्यास भनेको के हुने रहेछ त हेर्नुहोस् त, यो gm1 m2 बाई d स्क्वायर भनेको कति हुन्छ त, फोर्स अफ एट्र्याक्सन हुन्छ। जतिखेर मास चाहिँ m1 र m2 हुन्छ भन्नुको मतलब 2 टाइम्स कति हुने भयो, 2 टाइम्स f हुने भयो। सो फोर्स चाहिँ ग्राभिटेसनल फोर्स चाहिँ 2 गुणाले बढ्ने भयो। कतिखेर त, कुनै एउटा बडीको मास चाहिँ 2 गुणाले बढाउँदाखेरि चाहिँ फोर्स अफ एट्र्याक्सन पनि 2 गुणाले बढ्ने रहेछ। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ therefore gravitational force increases by 2 times when mass of one body is doubled। कुनै एउटा बडीको मास डबल भयो भने फोर्स पनि 2 गुणाले बढ्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। नेक्स्ट क्वेसनमा जाउँ। राइट डाउन वान इफेक्ट ड्यू टु ग्राभिटेसनल फोर्स अफ द सन एन्ड द मुन अन ओसियन अफ द अर्थ। अन वाट कन्डिसन इज द भ्यालु अफ एक्सिलेसन ड्यू टु ग्राभिटी approximately 0 while getting down from the parachute? On what condition does the value of gravitational force F becomes 6.67 into 10 to the power minus 11 Newton? So calculation भनेर भनेको छ। अब हामीलाई यहाँ क्वेसनमा चाहिँ 3 वटा क्वेसन दिएको छ, जोडेर दिएको छ है त। के भनेको छ भन्दाखेरि जुन सूर्य र चन्द्रमाको ग्राभिटेसन फोर्सले गर्दाखेरि पृथ्वीको ओसियनमा कस्तो खालके इफेक्ट पर्छ त, एउटा इफेक्ट लेख्नु भनेर भनेको छ हो। पहिला यो क्वेसनको आन्सर लेखौँ त। ग्राभिटेसनल फोर्स सन र मुनको कारणले गर्दाखेरि के हुन्छ त, जुन पृथ्वीमा भएको ओसियन छ, ओसियनको जुन वाटर छ, वाटर लेभल राइज हुन्छ भन्नुको मतलब छाल आउँछ, टाइड्स आउँछ है।
त्यही कुरा अब हामीले यहाँ लेख्ने हो। सो यहाँ लेख्नुहोस्, टाइड्स अकर इन ओशियन of earth due to gravitational force of sun and moon। यो पहिलो क्वेसनको एन्सर भयो, टाइड आउँछ भनेर। अब दोस्रो क्वेसनमा जाउँ। के भनेको छ, कस्तो कन्डिसनमा चाहिँ यो प्यारासुटबाट झर्दाखेरि कस्तो कन्डिसनमा चाहिँ एक्सिलेरेसन ड्यू टु ग्राभिटी चाहिँ एप्रोक्सिमेटली 0 हुन्छ भनेर भनेको छ। त कतिखेर चाहिँ एक्सिलेरेसन ड्यू टु ग्राभिटी एप्रोक्सिमेटली 0 हुन्छ भन्दा जतिखेर चाहिँ यहाँ हेर्नुहोस्, यो प्यारासुट भयो है। अब यसलाई यो पृथ्वीले तान्दैछ, जो मानिलिउँ पृथ्वीको ग्राउन्ड लेभल भयो भने पृथ्वीले तान्छ हो, एउटा फोर्स अफ एट्र्याक्सन छ, ग्राभिटेसनल फोर्सले तान्छ। सँगसँगै के हुन्छ त, पृथ्वीमा एयर पनि छ, एयरले माथितिर यसरी ढकेल्छ भनेपछि यो जुन एयरको रेजिस्टेन्स छ, माथितिर ढकेल्ने एयरको रेजिस्टेन्स छ र तलतिर तान्ने जुन ग्राभिटेसनल फोर्स छ, यो दुइटैको भ्यालु चाहिँ इक्वल भयो भने के हुन्छ, एक्सिलेरेसन ड्यू टु ग्राभिटी चाहिँ एप्रोक्सिमेटली 0 हुन्छ। अनि त्यही भएर त्यो प्यारासुट चाहिँ कन्स्ट्यान्ट भेलोसिटीमा तल झर्छ। एक्सिलेरेसन 0 भयो भने त्यो प्यारासुट चाहिँ कन्स्ट्यान्ट भेलोसिटीले तल झर्छ। सो तपाईँले लेख्न सक्नुहुन्छ, वेन, कस्तो कन्डिसनमा हुन्छ अरे, वेन द फोर्स ड्यू टु एयर रेजिस्टेन्स is equal to gravitational force, the value of acceleration due to gravity becomes approximately 0 while getting down from parachute। ल, कस्तो कन्डिसनमा हुन्छ अरे, त्यस्तो कन्डिसनमा जतिखेर एयर रेजिस्टेन्स र ग्राभिटेसनल फोर्स बराबरी हुन्छ। अब अर्को क्वेसनमा जाउँ। यहाँ न्युमेरिकल टाइपको क्वेसन छ। त कस्तो कन्डिसनमा ग्राभिटेसनल फोर्सको भ्यालु चाहिँ 6.67 × 10⁻11 न्युटन हुन्छ भनेर भनेको छ। सो ग्राभिटेसनल फोर्सको त हामीलाई फर्मुला थाहा छ है। यहाँ हेरौँ, पहिला एउटा यो अब्जेक्ट भयो, अर्को यो अब्जेक्ट भयो। यो दुईटाको मास छ m1, यसको मास छ m2। यो दुईटा बिचको डिस्टेन्स छ d हो। अब यो दुईटैले एकअर्कालाई यहाँ ग्राभिटेसनल फोर्स लगाइरहेको हुन्छ। अब यो फोर्स चाहिँ कतिखेर 6.67 × 10⁻11 न्युटन हुन्छ भन्नुहोस् त, कतिखेर हुन्छ? किनकि हामीलाई फर्मुला थाहा छ, F = G m1m2/d² हुन्छ। F को भ्यालु 6.67 × 10⁻11 हो। अब मानिलिउँ यो मासको भ्यालु चाहिँ 1 kg र यो डिस्टेन्स पनि 1 मिटर भयो भने, युनिट मास र युनिट डिस्टेन्स भयो भने के हुन्छ त, यो F को भ्यालु चाहिँ 6.67 × 10⁻11 न्युटन हुन्छ, हो कि होइन? हो नि। त्यही भएर यो पनि 1 kg हुनु पर्यो, यो पनि 1 kg हुनु पर्यो, यो डिस्टेन्स पनि 1 को स्क्वायर हुनु पर्यो। यतिखेर चाहिँ फोर्स भनेको 6.67 × 10⁻11 न्युटन हुन्छ भन्छ। तपाईँले लेख्न सक्नुहुन्छ, हेन्स when the masses of two bodies are 1 kg each, हरेकको मास चाहिँ 1 kg हुनु पर्यो भनेको युनिट मास हुनु पर्यो। At a unit distance apart,
भनेको 1 मिटर चाहिँ के हुनु पर्यो डिस्टेन्स हुनु पर्यो त्यतिखेर देन फोर्स अफ एट्र्याक्सन will be 6.67 into 10 to the power minus 11 न्युटन त्यतिखेर हुन्छ। यो भयो हाम्रो एन्सर। ठिक छ, हामीले न्युमेरिक भ्यालु पनि देखाइसकेका छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ। भेरिफाई द्याट द भ्यालु अफ जी एट द टप अफ माउन्टेन इज आर बाई आर प्लस एचको स्क्वायर इन्टु जी भनेर भनेको छ। भन्नुको मतलब क्वेसनमा के भनेको भन्दाखेरि एउटा यो पृथ्वी भयो हो, ल यो पृथ्वीको सेन्टर हो। मानिलिउँ यहाँ पृथ्वीको सर्फेसमा एउटा माउन्टेन छ, यो माउन्टेनको हाइट भयो, यसलाई मैले एच माने, अनि यो चाहिँ रेडियस भयो अर्थको। अब यो माउन्टेनको टपमा चाहिँ कति हुन्छ त यो ग्राभिटीको भ्यालु, सरी यो माउन्टेनमा चाहिँ ग्राभिटीको भ्यालु कति हुन्छ अरे आर बाई आर प्लस एच स्क्वायर इन्टु जी हुन्छ अरे। यो जी भनेको के हो, अर्थको सर्फेसको ग्राभिटी हो। यहाँ हुँदाखेरि चाहिँ जी हुन्छ 9.81 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अर्थको सर्फेसमा है। तर टुप्पोमा कति हुन्छ त, यो माउन्टेनको टुप्पोमा कति हुन्छ त भनेर हामीलाई क्वेसनले सोधेको छ हो। ल त्यसो भए यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब पहिला म यहाँ लेख्छु गिभन है त, इयर सपोज हाइट अफ माउन्टेन कति छ, हाइट अफ माउन्टेन चाहिँ हामीलाई एच छ अरे हो। रेडियस अफ अर्थ चाहिँ कति छ, आर छ। मास अफ अर्थ कति छ, यम छ। त्यो लेख्न सक्नुहुन्छ। सो एक्सिलरेसन ड्यू टू ग्राभिटी अन द सर्फेस अफ अर्थ भन्नुस् अथवा अन द बटम अफ माउन्टेन भन्नुस्, कुरा एउटै हो। अन द बटम अफ माउन्टेन जी को भ्यालु कति हुन्छ त, हामीले एउटा फर्मुला पढेको छौँ, जिएम बाई आर स्क्वायर हुन्छ हो। यसलाई इक्वेसन 1 माने। अब माउन्टेनको टपमा यो जुन डिस्टेन्स हुन्छ आर को भ्यालु कति हुन्छ त, यति भ्यालु त आर प्लस एच हुन्छ हो कि होइन हो। एकदम क्लियर छ तपाईँलाई। सो 8 top of mountain the distance between center of earth and top of mountain is r plus h। त्यही भएर एक्सिलरेसन ड्यू टू ग्राभिटी अन टप अफ माउन्टेन, माउन्टेनको टपमा कति हुन्छ, यसलाई मैले जी ड्यास माने। यो भनेको चाहिँ जिएम बाई आर प्लस एचको के हुन्छ त होल स्क्वायर हुन्छ, किनकि डिस्टेन्स अब आरबाट आर प्लस एच स्क्वायर भएको छ, आरबाट आर प्लस एच भएको छ, त्यही भएर आर प्लस एचको होल स्क्वायर भयो। यसलाई इक्वेसन 2 मान्ने। अब हेर्नुहोस् हामीलाई के भेरिफाई गर्नु भनेको छ त, माउन्टेनको टपमा चाहिँ कति हुन्छ अरे एक्सिलरेसन आर बाई आर प्लस एचको स्क्वायर इन्टु जी हुन्छ। यो भनेको जी ड्यासको भ्यालु चाहिँ यति हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ हामीले है। सो कसरी प्रुभ गर्न सकिन्छ भन्दाखेरि इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गरौँ है। डिभाइडिङ इक्वेसन 2 बाई इक्वेसन 1। ल पहिला इक्वेसन 2 लेखौँ, जी ड्यास इज इक्वल्स टू जिएम बाई आर प्लस एचको होल स्क्वायर। अब इक्वेसन 1 लेखौँ, जी बाई
जी इज इक्वल टू जीएम बाई आर स्क्वायर है। सो यहाँ जी इज इक्वल टू जीएम बाई आर स्क्वायर भयो। यो इज इक्वल टूको साइनलाई ठ्याक्कै यहाँ लेख्नु पर्यो ल। अब हेर्नुहोस् जी डैश बाई जी इज इक्वल्स टू जीएम बाई आर प्लस एच को होल स्क्वायर भयो। अब यो डिभाइड साइनलाई मैले यहाँ मल्टिप्लाईमा चेन्ज गरेँ भने यो मुनिको टर्म के हुन्छ, रेसिप्रोकल हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, आर स्क्वायर बाई जीएम हुन्छ हो। सो यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु क्यापिटल जीको भ्यालु कट्यो, अर्थको मास पनि कट्यो भनेपछि यहाँबाट जी ड्यासको भ्यालु कति आयो, आर स्क्वायर बाई आर प्लस एच को होल स्क्वायर आयो हो। सरी जी ड्यास बाई जी को भ्यालु भनेपछि जी ड्यासको भ्यालु कति आयो, आर बाई आर प्लस एच। हेर्नुहोस् यहाँ पनि स्क्वायर छ, यहाँ पनि स्क्वायर छ, ए स्क्वायर बाई बी स्क्वायर भयो भने ए बाई बी को होल स्क्वायर लेख्न मिल्छ, यो इन्डिसेसको लले भन्छ। त्यही भएर यसलाई पनि आर बाई आर प्लस एच को होल स्क्वायर लेख्न मिल्यो। अनि यो जी यता गएर मल्टिप्लाई हुन्छ इन्टु जी हुन्छ। यही कुरा हामीलाई भेरिफाई गर्नु भनेर क्वेसनमा भनेको थियो हो। त्यही भएर यहाँ लेख्न सकिन्छ हेन्स द एक्सिलरेसन ड्यू टू gravity on top of mountain is r by r plus h को होल स्क्वायर इन्टु जी। यही भेरिफाई गर्नु भनेको थियो, यो हामीले यहाँ प्रुभ गरिसकेको छौँ, भन्नुको मतलब भेरिफाई गरिसकेको छौँ। त्यही भएर यहाँ भेरिफाइड लेख्नु होला है त। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 16 मा मास अफ अ बडी इज 5 kg, वाट इज इट्स वेट भनेको छ। कुनै पनि बडीको मास चाहिँ 5 kg छ भने वेट कति हुन्छ भनेर भनेको छ। एकदम सिम्पल, हेर्नुहोस् मास अफ द बडी यम भनेको दिएको छ 5 kg, वेट निकाल्नु भनेको छ W इज इक्वल्स टू वाट। त वी नो हामीलाई के थाहा छ भने वेटको फर्मुला के हुन्छ, यम इन्टु जी हैन, भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी, यम इन्टु जी। जी भनेको के हो, एक्सेलरेसन ड्यू टु ग्राभिटी हो, एक्सिलरेसन ड्यू टु ग्राभिटी, जसको भ्यालु कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर। तपाईँले जेनरली 10 पनि राख्न सक्नुहुन्छ, जति राख्नुहोस्, 9.8 राख्नुहोस्, 9.81 राख्नुहोस्, 10 राख्नुहोस्, रङ हुँदैन है। सो मास छ 5 kg, एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु छ 9.8, 9.8 यो इज इक्वल्स टु डब्लु भयो है, वेट भयो। भनेपछि हाम्रो वेट कति आउँछ त, देयरफोर वेट इज इक्वल टु 49 न्युटन आउँछ। तपाईँले यो मल्टिप्लाई गर्नु भने 49 न्युटन आउँछ। त्यही भएर लेख्नुहोस् हेन्स द वेट अफ द बडी इज 49 न्युटन। यो भयो हाम्रो एन्सर, एकदम सिम्पल है त। अरू क्वेसनमा जाउँ। वाट इज द मास अफ एन अब्जेक्ट विच वेट इज 49 न्युटन। वेट चाहिँ 49 न्युटन छ अरे, अब त्यसको मास चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ हो। ल हेरौँ, पहिला लेख्नुहोस् वेट W इज इक्वल टु 49 न्युटन छ। अनि हामीलाई थाहा छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला के हो, सरी भ्यालु के हो, एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला जी भने सरी भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। हामीलाई निकाल्नु भनेको छ मास अफ अब्जेक्ट यम इक्वल्स टु वाट। त वी नो हामीलाई के थाहा छ, वेटको फर्मुला हो एमजी। भनेपछि वेट बाई जी गर्ने हो भने मास आउँछ। वेट छ 49 न्युटन बाई ग्राभिटी छ एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.8 इज इक्वल टु यम। देयरफोर मासको भ्यालु कति आउँछ त भन्दा 5 kg आउँछ। त्यही भएर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ हेन्स द मास of the object
इज 5 kg। ठिक छ। ल अब जाउँ क्वेसन नम्बर 18 मा है। यो चाहिँ आजको हाम्रो लास्ट क्वेसन हो। टु एस्टिमेट द हाइट अफ अ ब्रिज ओभर अ रिभर, अ स्टोन ड्रप्ड फ्रीली इन द रिभर फ्रम द ब्रिज। द स्टोन टेक्स 2 seconds टु रिच द वाटर सर्फेस इन द रिभर। क्यालकुलेट द हाइट अफ द ब्रिज फ्रम द वाटर लेभल भनेर भनेको छ। त क्वेसनमा के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ एउटा ब्रिजको हाइट निकाल्नु पर्ने छ है। एउटा नदी रहेछ, त्यो नदीमाथि चाहिँ के छ त ब्रिज छ। अब त्यो ब्रिजको माथिबाट, त्यो पुलको माथिबाट चाहिँ एउटा स्टोनलाई झारियो, तलतिर झारियो है। एउटा म तपाईँलाई फिगर बनाउँछु। ल मानिलिउँ यो चाहिँ ब्रिज हो अरे है। एउटा मान्छे यसरी उभिरहेको छ, यसले एउटा ढुङ्गा लिएको छ हातमा। ल अब यो ढुङ्गालाई चाहिँ यसले के गर्यो, यहाँ नदी छ अरे, यहाँ पानीको सर्फेस छ। अब यो ढुङ्गालाई चाहिँ यसले यहाँ तल झारिदिएछ। ठिक छ। अब यसले झारिदिँदाखेरि यो ठ्याक्कै ढुङ्गा चाहिँ यहाँ पोइन्ट, यो पोइन्टमा आइपुग्नलाई कति टाइम लागेछ? 2 सेकेन्ड लागेछ हो। भने यो जुन ब्रिजको हाइट छ, यो ब्रिजको हाइट चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। वाट इज द हाइट अफ द्याट ब्रिज है। यो ढुङ्गा चाहिँ ठ्याक्कै यसले यहाँबाट झारेको है, यहाँबाट चाहिँ झारेको, ब्रिजको ठ्याक्कै माथिको टपबाट चाहिँ झारेको हो है। त्यही भएर तपाईँले यो ढुङ्गा यहाँ छ, लात्तीले हानेर झारेछ यहाँ, यो टाइम चाहिँ 2 सेकेन्ड हो है त। ल अब हामी निकालौँ के दिएको छ त भन्दाखेरि टाइम फर फलिङ अफ स्टोन, टाइम दिएको छ 2 सेकेन्ड हो। त्यस्तै एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु दिएको छ जी को भ्यालु दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब यो हेर्नुहोस्, यो ढुङ्गा माथिबाट तल झरेको हो कि होइन? माथिबाट तल झऱ्यो भने जी को भ्यालु के हुन्छ त? पोजिटिभ हुन्छ। कुनै पनि ढुङ्गा तलबाट माथि गयो भने चाहिँ जी को भ्यालु के हुन्छ? नेगेटिभ हुन्छ। सो यो ढुङ्गा चाहिँ माथिबाट तल झरेको कारणले यो जी को जुन साइन हुन्छ त्यो पोजिटिभ नै हुन्छ हो। त्यही भएर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, त्यो कुरा पनि लेख्नुहोस्, तपाईँलाई सजिलो हुन्छ बुझ्नको लागि। द स्टोन is dropped from a certain height oh, so it falls downward, that is the value of g is के हुन्छ त? पोजिटिभ हुन्छ, नेगेटिभ हुँदैन है। तपाईँले यहाँ शरीरले पोजिटिभै लेख्नुहोस्, पोजिटिभ। ल अब हामीलाई निकाल्नु भनेको छ ब्रिजको हाइट, हाइट अफ द ब्रिज इक्वल्स टु वाट, एच इक्वल्स टु वाट। अब एउटा कुरा तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि यो जुन ढुङ्गा छ, यो ढुङ्गा त सुरुमा केमा थियो? रेस्टमा थियो नि त होइन? एउटा मान्छेले ब्रिजबाट सट्ट छोडिदिएको हो, ढुङ्गालाई पावर लाएर फ्यालेको होइन, ब्रिजको छेउबाट टक्क छोडिदिएको हो। त्यही भएर इनिसियल भेलोसिटी कति छ त? 0 हुन्छ। इनिसियल भेलोसिटी 0, सुरुमा त भेलोसिटी थिएन। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ तपाईँले इनिसियल भेलोसिटी अफ स्टोन यु भनेको चाहिँ कति हुन्छ त? 0 मिटर पर सेकेन्ड हुन्छ। किनकि यो फ्यालेको होइन, छोडेको हो, ढुङ्गालाई चाहिँ हातबाट चट्ट छोडिदिएको हो। सो सुरुमा रेस्ट कन्डिसनमा हुन्छ, त्यही भएर इनिसियल भेलोसिटी चाहिँ 0 हुन्छ। अब हामीलाई एउटा फर्मुला थाहा छ, हेर्नुहोस्, फर अ फ्रीली फलिङ बडी। अब हामीलाई इक्वेसन अफ मोसन थाहा छ, जम्मा 3टा इक्वेसन अफ मोसन छ। v इज इक्वल्स टु यु प्लस एटी
अर्को v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as, अर्को s इक्वल्स टु चाहिँ ut प्लस हाफ at स्क्वायर है। अब यहाँ यो जुन यस छ, यस भनेको डिस्टेन्स हो र यहाँ यो यस भनेको चाहिँ के हो त हाइट हो हैन। यसलाई हामीले यच लेख्न सक्छौँ, यसलाई पनि यच लेख्न सक्छौँ। अनि जुन यो एक्सिलरेसन छ यो भनेको चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी हो। के हो त एक्सिलरेसन ड्यू टु ग्राभिटी हो है, किनकि कुनै पनि बडी ग्राभिटीको एलोङमा चाहिँ फल भइरहेको छ भने एक्सिलरेसन भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी हुन्छ, जी को भ्यालु हुन्छ हो। त्यही भएर अब यो तीनटा इक्वेसन मध्ये तपाईले कुनै पनि एउटा इक्वेसन युज गर्न सक्नुहुन्छ। तर तपाईलाई के चाहिएको छ त हाइट चाहिएको छ भने तपाईले कुन इक्वेसन युज गर्न सक्नुहुन्छ त यो इक्वेसन हाइट वाला अथवा यो इक्वेसन सेकेन्ड र थर्ड जुनसुकै इक्वेसन पनि तपाईले हाइट निकाल्न युज गर्न सक्नुहुन्छ। तर फाइनल भेलोसिटी हामीलाई थाहा छ त थाहा छैन हो कि होइन। त्यही भएर सेकेन्ड इक्वेसन हामीले युज गर्दैनौँ, हामीले थर्ड इक्वेसन युज गर्छौँ किनकि हामीलाई u को भ्यालु पनि थाहा छ, टाइम पनि थाहा छ, यो एक्सिलरेसन भनेको यो पनि g हो यो पनि थाहा छ, टाइम पनि थाहा छ। त्यही भएर थर्ड इक्वेसन युज गर्नुपर्छ। त्यही भएर लेख्नुहोस् हाइट h इक्वल्स टु ut प्लस हाफ gt स्क्वायर हुन्छ हो। अब यदि यो ढुङ्गालाई माथि फ्यालेको भए चाहिँ यो साइन प्लस नभएर माइनस हुन्थ्यो क्या, कुरा बुझ्नुभयो। त्यही भएर मैले अघि यहाँ साइनको कुरा गरेको, जी को भ्यालु चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ भनेर भनेको। सो हाइट h भनेको के हुन्छ त इनिसियल भेलोसिटी 0, टाइम कति सेकेन्ड लाग्छ अरे 2 सेकेन्ड लाग्छ, 1/2 एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला 9.8 इन्टु टाइमको स्क्वायर भनेको 2 सेकेन्डको स्क्वायर। h को भ्यालु कति आयो 1/2 इन्टु 9.8 इन्टु 2 को स्क्वायर भनेको 4 भयो। सो 2 2 जा 4 हुन्छ। देयरफोर 9.8 इन्टु 2 भनेको 19.6 मिटर। अनि ब्रिजको हाइट कति रहेछ त 19.6 मिटर रहेछ। हाइट अफ द ब्रिज एबोभ वाटर सर्फेस इज 19.6 मिटर भयो। यो भयो हाम्रो एन्सर। ठिक छ, यसरी हामीले यो इक्वेसन अफ मोसन लगाएर अथवा फ्रीली फलिङ बडीको चाहिँ इक्वेसनहरू लगाएर हामीले भ्यालु निकाल्न सक्छौँ। त आजको लागि हाम्रो यो न्युमेरिकल प्रब्लमहरू सकिएको छ। यो न्युमेरिकल प्रब्लम्स नम्बर चाहिँ पार्ट 3 हो। तपाईहरुले यी सबै भिडियोहरू हेर्नु होला। म अझै पनि न्युमेरिकल भिडियोहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनु होला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोस् र तपाईहरुले एउटा नम्बर टिप्नुहोस् 9849595895। यो नम्बरमा तपाईहरुले व्हाट्सएप, टेलिग्राम र भाइबरमा हामीलाई मेसेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै हामीलाई तपाईहरुले टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँ हामीले यो भिडियोहरू पनि हालेका छौँ र अरू भिडियोहरू पनि एक्जाममा सोध्ने टाइपको अरू च्याप्टरको भिडियोहरू पनि हामीले त्यहाँ हालेका छौँ। र हाम्रो यो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात पनि दिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरुबाट बिदा लिन चाहन्छु। हजुरहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरुलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।